हेलो साथीहरू, नमस्कार। सदा झैं आज पनि नयाँ भिडियो लिए हजुरमा उपस्थित भइसकेको छु। तपाईहरूलाई मेरो नेपाल मेरो कला युट्युब च्यानलमा स्वागत गर्दछु। आजको विषयवस्तु पस्किनु अघि तपाईहरू अझैसम्म हाम्रो युट्युब च्यानलसँग जोइन हुनुभएको छैन भने सब्सक्राइब गरेर जोइन हुन सक्नुहुनेछ र नयाँ अपडेटको जानकारी पाउनको लागि घन्टी पनि दबाउन नबिर्सनुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले फेसबुकभित्र खोलिने ग्रुप कसरी खोल्ने त मोबाइलबाट त्यो सिक्दैछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। साथीहरू, लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला हजुरले आफ्नो फेसबुक प्रोफाइल खोलिसकेपछि यहाँनिर तिनवटा लाइन देख्न सक्नुहुन्छ, घन्टीको पास, घन्टीको नजिक, यसमा क्लिक गर्नुहोला। त्यसपछि तल जानुहोला, यहाँ ग्रुप भनेर देख्न सक्नुहुनेछ। यस त्यसपछि यहाँ तपाईँले प्लसको आइकन देख्न सक्नुहुनेछ, यहाँनिर प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ कुन नामबाट राख्न चाहनुहुन्छ ग्रुप। यसभन्दा अघि फेसबुकभित्र कुनै पनि त्यो ग्रुपको नाम नहोस्, किनभने त्यो भयो भने तपाईँको लागि पनि समस्या आउँछ। कसैले तपाईँको ग्रुप सोधिरहेको छ र सर्च गर्यो भने तपाईँकै ग्रुप आओस्, त्यो एकपल्ट सोचेर राख्नुहोला है त। जे नाम राखे पनि हुन्छ, नेपालीमा नाम राखे पनि हुन्छ, इङ्ग्लिसमा राखे पनि हुन्छ है त। अब म तपाईँलाई चेक गर्नको लागि त्यतिकै राख्छु है त, के नाम राखौँ। हामी नेपालीमा राखौँ, हेरौँ है त, ट्राई गर्छु, भयो भने भयो, भएन भने फेरि इङ्ग्लिसमा गरौँ है त। हामी सबै नेपाली हौँ, यति गरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। प्लिज भएन भन्दैछ है त, यहाँनिर साथी रोज्नुपर्छ है त, यहाँनिर साथी रोज्नुपर्छ। हामी सबै नेपाली हौँ, मैले दुई चारवटा साथीलाई एड गर्छु है त, यहाँनिर ध्यान दिनुपर्छ। एक दुई तिनजनालाई मैले राख्छु है त, अनि नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि क्यारेटमा क्लिक गर्नुहोला। क्यारेटमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो ग्रुप चाहिँ खुली चोइस फ्रेन्ड भनिरहेछ। अनि यहाँनिर तपाईँले केही लेख्न पनि सक्नुहुन्छ, पहिले यहाँ सिस्टम देखाइरहेको छ। जस्तै तपाईँको ग्रुप खोल्न साथ होम पेजमा होइन केही लेख्ने अबाउटमा भन्छ नि, त्यो पनि भन्छ, नै भने तपाईँले सिधा तपाईँको ग्रुप खोलिसकेको छ। म यहाँ अब तपाईँलाई देखाउँदै त्यो ग्रुपमा जान्छु। ग्रुपमा गइसकेपछि डिस्को यहाँ नम्बर यो ग्रुप भनेछ, यहाँ डिस्कोर भनेछ, यसमा जानुहोला। त्यसो भने म्यानेजरमा जानुहोला। हामी सबै नेपाली भनेर यहाँ देख्न सक्नुहुन्छ, भर्खर खोलेको ग्रुप चाहिँ खुलिसकेको छ। त्यसपछि यहाँबाट तपाईँले ध्यान दिनुहोला यही चिजहरू। ग्रुप खोलिसकेपछि चाहिँ अब तपाईँले यहाँनिर केही सेटिङहरू गर्न सक्नुहुनेछ यहाँनिर होइन। मैले सेटिङ बन्द गरिदिएको छु अहिले चाहिँ, तपाईँले केही सेटिङ चाहने भने सेटिङ पनि गर्न सक्नुहुन्छ, नै भने तपाईँले बाँकी सेटिङहरू धेरै हुन्छ ग्रुपमा पनि। यस्तो चिज हुन्छ कि जस्तै तपाईँले कुनै चिज पोस्ट गर्नुभयो होइन, तपाईँको ग्रुपको मान्छेले मात्र देख्न पाउने या बाहिरकोले देख्न पाउने, अनि तपाईँको ग्रुपभित्र बाहिरको मान्छेले पोस्ट गर्न मिल्ने या नमिल्ने, आफूले मात्र गर्न मिल्ने। जस्तै तपाईँको ग्रुपमा एडमिन भन्छ, एडमिन तपाईँले अरू कसैलाई दिने नदिने भन्ने हुन्छ होइन, त्यस्तो धेरै सेटिङहरू हुन्छ। तर उसले तत्काल नयाँ ग्रुपको लागि यो सब चिज चालु नगर्नुहोला, पछि ग्रुप ठुलो भइसकेपछि चाहिँ अब जे गरे पनि त्यो तपाईँको इच्छा कुरो हुन्छ, त्यो पनि म भिडियो बनाउँला पछि सेटिङको बारेमा, यसको सेटिङको बारेमा है। उसले तत्कालको लागि चाहिँ तपाईँले यहाँनिरबाट अब सेम प्रोसेस नेपाल फेसबुकको जस्तै छ, यहाँबाट तपाईँले केही चिज सेयर गर्न सक्नुहुन्छ, अब यहाँनिर केही लेखेर होइन, अनि यहाँबाट फोटोहरू यहाँनिर तपाईँले ब्याकग्राउन्ड भयो सेम त्यही फेसबुकै छ, यो तपाईँलाई थाहै छ होला। फोटोहरू पनि यहाँबाट लिन सक्नुहुन्छ। र उसले तत्काल ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, हाम्रो ग्रुपमा मान्छे एड गर्नुपर्छ है त। मान्छे एड गर्ने भनेर एकै दिन धेरै खानु नखानु होला प्लिज है, त
तपाईँको फेसबुक अकाउन्ट बन्द हुनसक्छ। नयाँ फेसबुक हो भने तपाईँको एक दिनमा 50, 100, 150, 200 एड गर्नु, त्यसपछि धेरै एड नगर्नु। एड गर्ने प्रोसेस चाहिँ यहाँबाट छ, म तपाईँलाई देखाउँछु। यहाँनिर एड भनेर ब्लु रङ्गको यहाँ देख्न सक्नुहुन्छ। हजुर साथीहरू, आजको भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै, फेरि आउने दिनमा नयाँ भिडियो लिई हजुरमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।